हाम्रो वन डाकेट थियो राज्यव्यापी, र त्यसमा हामी बिहानदेखि नै निक्लेर हामी सबलाई अपिल गर्ने काम गरिरहेको थियौँ। जस्तो नयाँ मोटर स्ट्यान्डदेखि स्टार्ट गरेर सबै चालक स्टोरेज काउन्टरहरू संस्था र चालक दाजुभाइ र दोकान दोकानमा हामी नमस्ते गर्दै अपिल पत्र बाँड्दै गएको थियौँ हो। त्यहाँबाट हामी गएर एक राउन्ड गएर हामी स्टेसन भएर चौरस्ता पुगेर हामी जुनमा चिया खाएर चिया बिस्कुट खाएर फेरि हामी फर्केर त्यहाँ जुन साङ्ग्रिला छ अहिले त्यसको मुनिपट्टि त्यहाँ हामी आइपुगेर हाम्रोलाई पक्रिने काम भयो, एरेस्ट गर्ने काम भयो। तर त्यस्तो हामीले केही पनि गरेको थियौँ, कसैको सटरहरू पनि गरेको थियौँ होइन, कसैलाई जबरजस्ती कसैलाई सबलाई हामीले नमस्ते गर्दै र त्यो हाम्रो अपिल मानेर हाम्रो सबै व्यवसाय दाजुभाइ दिदीबहिनीले सबले समर्थन जनाएर उहाँहरूले बन्द गरेकै हो होइन, बन्द गरेकै थियो। र पछि उहाँहरूको इच्छा विरुद्ध यहाँ पिकेटिङ भयो, खोलिने पिकेटिङ भयो, सधैँ ट्र्याकतिर बन्द हुने पिकेटिङ हुन्छ, यसमा चाहिँ खोलिने पिकेटिङ भयो। त्यसमा पुलिस स्वयं टिएमसी अनि प्रजातन्त्रमा तिन दल भएर यहाँ खोल्ने उप उहाँलाई रोजीरोटीको एकदम वास्ता दिएर धमास दिएर खोल भन्ने खोल्ने काम थियो होइन। त्यहाँ हामीले सबै सोसियल मिडियामा देखिरहेको छौँ, हामीले अपिल गर्दै जाँदा जनताहरूले दोकानेहरूले व्यवसाय दिदीबहिनीले भने होइन यो त एकदम राम्रो पर्छ, बन्द गर्नै पर्छ होइन, हुनुपर्छ, हामी बन्द गर्छौँ। तर पछि उहाँहरू गएर खोल्यो र जनताले सबै यहाँ जुन हाम्रो मेडिकल कलेज होइन हस्पिटल आरजी कपमा जुन घटना भएको थियो डक्टरको, त्यसमा समर्थन दिएर त्यहाँको भिक्टिमहरूलाई समर्थन दिएर त्यो सजाय पाउनुपर्ने भन्ने उहाँहरूको टेकलाई चाहिँ हामीले बनको उहाँहरूले समर्थन दिएर, तर उहाँले खोलाएर चाहिँ त्यो उहाँहरू रेप र भिक्टिम जुन मर्डर भयो त्यसको समर्थनमा उहाँले खोलाए, हामीले विरुद्धमा बन्द गरिदिएको थियौँ, उहाँले त्यसको समर्थनमा खोलायो र हामी उहाँहरूको जनताको आवाजलाई बुलन्द गर्दै हामी जुन सिएमको पद छ जुन गरिमै पद छ होइन त्यहाँबाट पद त्याग गर्ने हाम्रो टेक छ। यति भन्दै नमस्कार। आज यो क्लिपको माध्यममा म सबै जनतालाई एउटै आह्वान गर्न चाहन्छु कि हेर्नुहोस्, एकतर्फ छ बलात्कार गर्ने अनि बलात्कारीहरूलाई संरक्षण दिने पार्टी जसले लट्ठी देखाएर दोकान जबरजस्ती खोलाउने कार्य हिजो गर्यो, अनि एकतर्फ छ हामी जसले बलात्कारीलाई सजाय होस् भनेर हामी सडकमा उर्लिएको मान्छेहरू, अनि हामीले हात जोडेर सबैलाई निवेदन गरेर चाहिँ दोकान बन्द गर्नु लगायो। अब यो जनताको हातमा छ कि तपाईँहरूले कसको हात चाहिँ थाम्ने हो, कुन चाहिँ पार्टीको हात थाम्ने हो, नाउ द बल इज इन द पिपल्स कोर्ट। अब यो चाहिँ तपाईँहरूले हेर्नुपर्छ कि कसलाई चाहिँ तपाईँहरूले साथ दिने हो। भारतीय जनता पार्टीको तर्फबाट 12 घन्टे बन्द एउटा जनतालाई हामीले आह्वान गर्छौँ। त्यो आह्वानले देखेर जनताले रेस्पोन्स दिए पछाडि जुन प्रकारले जनताले त्यसलाई समर्थन गरेर होइन बलात्कारीहरूलाई सजाय दिनुपर्छ अनि यस्तो बलात्कार यस्तो हत्या हुनु हुँदैन भनेर जुन जनताले समर्थन दिएको थियो त्यो देखेर यहाँका तृणमूलका वास्तविक बिजेपिएम भन्न मिल्दैन यहाँ रिजनल पार्टी भनेको उनीहरू यहाँको जनताले मूर्ख बनाउन बिजेपीका झन्डा देखाउँछन् तर टिएमसीका असली बलात्कारीको संरक्षण गर्न चाहने बलात्कारीलाई बचाउन चाहने र त्यस कारण यो बन्द हुनु हुँदैन भन्ने यो जबरजस्ती दाब गुस्सा देखाएर पुलिस प्रशासनलाई पनि दबाउमा पारेर जुन प्रकारले यो अनावश्यक र अनैतिक है एउटा भनौँ हाम्रो निर्दोष कार्यकर्ताहरूलाई पक्रिने एउटा झुटो है एउटा आरोपमा धम्काई डराई धम्कायो इत्यादि भन्ने कुरामा
जुन पटकाएर घरि एउटा केस लगाउने काम यसलाई भत्सना गर्छौँ सबैले यो कुराको भत्सना किन एउटा यी एक पक्षीय वास्तवमा जसले जनतालाई हो धम्की हो धम्काइ त्यो स्पष्ट खिचिएको मिडियाहरूमा सुन्ने मान्छेहरू छन् कि दोकान खोलिनस् भने तिमीहरूको ट्रेड लाइसेन्स पनि हामी क्यान्सल गरिदिन्छौँ, आज दोकान खोलिनस् भने तैँले फ्युचरमा कुनै दिन पनि दोकान खोल्नु पाउने छैन। यस्तो प्रकारले धम्की दिएर बिजेपीएमको सरकारले हुन्छ बन्द विरोध गरेर बन्दको विरोध गरेर जुन डेमोक्रेटिक दोकान पसलहरूको विरोध जनाउने जुन अधिकार थियो त्यसको पनि उनीहरूले हनन गर्यो, उनीहरूलाई चाहिँ त्यो कानुन पुलिस प्रशासनले कुनै कारवाही नगर्ने अनि हात जोडेर अपिल गर्ने पार्टीको कार्यकर्ताहरूलाई चाहिँ पक्रेर थुना हाल्यो। यो प्रकारको अन्याय है, यो सम्पूर्ण जनताले नै यसको विरोध यसको सरना गर्छ मलाई याद छ। र आज जसरी हाम्रो भाइहरूलाई हामीले कानुनी प्रक्रियाबाट हामीले उहाँहरूलाई बेल गरेर बाहिर निकाल्यौँ, यसको लागि जतिजना हाम्रो भाइहरू हुनुहुन्छ दार्जिलिङको बिजेपीका कार्यकर्ताहरू युवा मोर्चाका नारी महिला मोर्चाका दिदीबहिनीहरू सँगसँगै अन्य सबै मण्डल वरिपरिका मण्डल कार्यकर्ताहरूले जे जति सघाउ पुर्याउनु भयो सहानुभूति जताउनु भयो एकबद्धता देखाउनु भयो उहाँहरू सबैले हामी म व्यक्तिगत तर्फबाट या डिस्ट्रिक्ट कमिटीको तर्फबाट मुरीमुरी आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबै यस्तो यसरी एक भएर नै अगाडि बढ्नुपर्छ। सङ्घर्ष यो ममता सरकारको अत्याचारको यो अराजकताको शासनमा हाम्रो सङ्घर्ष है टड्कारो छ अनि हामी यो सङ्घर्षलाई अगाडि बढाएर नै जान्छौँ अनि हामी मकाममा पुग्छै पुग्छौँ। यसकारण जुन प्रकारले आज हाम्रो दार्जिलिङभरि नै जनता दोकानपाट राख्ने व्यवसायिक सङ्गठन व्यापारी वर्ग श्रमिक वर्ग चालक वर्ग सबैले समर्थन दिए जनाए उहाँहरू सबैले हामी भारतीय जनता पार्टी जिल्ला कमिटी हामी मुरीमुरी आभार प्रकट गर्छौँ। तपाईँहरूको सहयोगले आज एउटा बलात्कार भएर बलात्कृत भएर कठोर अनि निर्ममतापूर्वक हत्या गरिएकी एउटा भिक्टिम चेलीले उसको आत्मीले शान्ति पाओस् अनि उसलाई यसरी हत्या गर्ने बलात्कार गर्नेले मृत्युदण्ड पाउनुपर्छ भन्ने सन्देश सँगसँगै यो टिएमसी को शासनले यस्ता हत्यारा र बलात्कार गर्ने अपराधीहरूलाई जुन संरक्षण दिइरहेको छ यस्तो सरकार चाहिँ पश्चिम बङ्गालबाट पहाडबाट हट्नुपर्छ अनि टिएमसी जस्तो सरकारलाई शिरमा राख्न चाहने र पहाडमा पनि चेलीबेटीको बलात्कार हुनुपर्छ भन्ने चाहने यस्ता राजनैतिक पार्टीका नेतृवृन्दहरू पनि आज हामीले पहाडमा देख्यौँ। यो धिक्कार छ, यो सबैको लागि पहाडवासीलाई नै एउटा के अरे लज्जास्पद र एउटा अपमानजनक विषयमा जान्छु। म सम्पूर्ण को तर्फबाट सम्पूर्ण पहाडवासीलाई म मुरीमुरी धन्यवाद दिन